नमस्कार। नियमित कार्यक्रम 6 प्रश्नमा यहाँलाई स्वागत छ। म राजीव खत्री। एमाले पार्टी विवादको समाधानका लागि बनेको कार्यदलले अझै पनि कुनै ठोस निष्कर्ष निकाल्न सकेन। 5 दिनदेखि निरन्तर छलफलमा रहेका कार्यदलका नेताहरूले सधैँ भोलि ठोस निष्कर्ष निकाल्ने दाबी गर्दै कार्यकर्तालाई आश्वस्त पार्दै आएका छन्। तर भोलिपल्ट पनि छलफलको निरन्तरता बाहेक हातलाग्यो शून्य बनिरहेको छ। आजको कार्यदलको बैठकले पनि भोलि शुभ समाचार दिने आश्वासन हिजो कार्यकर्ताहरूलाई दिए र त्यति चित्त बुझाउने बाहेक अरू केही पनि हुन सकेन। जे होस्, यति बेला एमाले एकताका लागि बनेको कार्यदल सक्रिय बनेसँगै अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल बीचको दूरी भने केही कम भएको छ। टेलिफोन वार्ता गर्न पनि अन्कनाउने दुवै नेताहरू अहिले प्रत्यक्ष 1-to-1 वार्ता भने गरेका छन्। आज पनि हामी यिनै विषयमा रहेर कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता आनन्द पोखरेल। आनन्दजी, यहाँलाई स्वागत छ। धन्यवाद। अब नेकपा एमालेको एकता जोगाउन भन्दै सक्रिय बनेको कार्यदलको बैठक 5 दिनदेखि निरन्तर बस्दै आएको छ। निष्कर्ष भोलि निस्किन्छ भनेर आफ्ना कार्यकर्तालाई आश्वस्त पार्ने बाहेक खासै प्रगति भयो जस्तो चाहिँ देखिएन। आखिर एमाले भित्र यति बेला के पाक्दैछ? नेकपा एमाले भित्र जुन 4-5 महिनादेखि अथवा फागुन 23 गते पछि लगातार रूपमा जुन खालको अन्तर्विरोध थियो, समस्या थिए, तर त्यो समस्या समाधान गर्नको लागि कार्यदलहरू पनि बनेको थियो र विभिन्न कारणले गर्दा, विभिन्न कारण भन्दाखेरि संसदमा वैशाख 27 गतेको विश्वासको मत दिने सन्दर्भमा होस् अथवा विश्वासको मत प्राप्त नगरिसकेपछि सम्माननीय प्रधानमन्त्रीले 76-5 मा गएर सरकार बनाउनको लागि आह्वान गर्दाखेरिको स्थिति होस्। त्यति बेला पार्टीकै नेताहरूले जुन ढङ्गले विपक्षी दलको नेतालाई प्रधानमन्त्री बनाउने, त्यसपछि सर्वोच्च अदालतमा निवेदक पनि बन्ने जस्ता कारणले गर्दा कार्यदलको औचित्य सकिएको, वार्ताको औचित्य पनि सकिएको, त्यसको कारणले गर्दा नयाँ ढङ्गले सोच्नुपर्ने स्थिति आइपुगेको थियो। प्रक्रान्तरले अहिले फेरि कार्यदल बिउतेर नेकपा एमालेका दुई प्रतिस्पर्धी समूहहरू, जुन एउटा समूहको नेतृत्व कामरेड माधव नेपालले गर्नुभएको थियो र संस्थापन पक्षको नेतृत्व सम्माननीय प्रधानमन्त्री पार्टी अध्यक्ष केपी ओलीले गर्नुभएको थियो। यसबीचमा लामो छलफल र बहसपछि अहिले दुईटा नेताहरूको बीचमा लगातार संवाद र सम्पर्क पनि भएको छ। भौतिक रूपमा बैठक पनि भएका छन्। त्यसको साथसाथै र अहिले कार्यदलले पनि क्रियाशील ढङ्गले काम गरेको छ। तपाईले अघि पृष्ठभागमा भने जस्तै आज सबै खालका समस्या समाधान गर्ने गरी सिचुएसन सकारात्मक दिशातिर गएको कुरा हामीले महसुस गरेका छौँ। नेकपा एमाले भित्र के पाकिरहेको छ भन्दा नेकपा एमाले, यसको नेतृत्व, आम कार्यकर्ता, यसका शुभचिन्तक जनताहरूले नेकपाले एकजुट होस् र विगत जुन खालका समस्याहरू भए, जुन खालका गतिविधि भए, पार्टी विरोधी गतिविधि भए, त्यसको पुनरावृत्ति नहोस् र नयाँ ढङ्गले पार्टी एकता होस् र पार्टी एकता भएपछि मात्रै आगामी सबै खालको चुनौतीलाई सम्बोधन गर्न, सबै खालको चुनौतीलाई सामना गर्न, नेपाली जनताले चाहेको राष्ट्रिय आकाङ्क्षा, सुखी नेपालले समृद्ध नेपालको आकाङ्क्षालाई पुरा गर्नको लागि लाग्न सक्छ भन्ने ध्येयका साथ अहिले वार्ता र सहमतिका प्रयासहरू भइरहेका छन् र यो सहमति निश्चित रूपमा हुन्छ र दुनियाँले नेकपा एमाले फुटोस्, नेकपा एमाले ध्वस्त होस् भनेर राख्ने चाहनालाई चाहिँ कम्तीमा पराजित गर्दै नेकपा एमाले एकताबद्ध भएर आउने चरणमा अहिले हामी आइपुगेका छौँ। यही नै सुखद क्षण हो भन्ने मलाई लाग्छ। अब भोलि 28 गते सर्वोच्चबाट केही फैसला पक्कै आउला। सर्वोच्च अदालतको प्रतिनिधि सभा विघटनको सन्दर्भमा यो फैसला आउने भन्दै गर्दा त्यसअघि नै एमाले एकताबद्ध भएको घोषणा हुन्छ, त्यो विश्वास हुने अवस्था छ? मलाई त 100% 100% विश्वास छ र यो विश्वास मैले गरिरहँदाखेरि हाम्रो सहमति, हाम्रो सहकार्य, हाम्रो मिलन सर्वोच्च अदालतको फैसलालाई प्रभाव पार्ने ढङ्गले होइन। हामी सर्वोच्च अदालतको फैसलाको सदनमा कुरा गर्ने भने सर्वोच्च अदालतको फैसलाले के कुरा प्रष्ट छ भने संविधानको सरकार निर्माणको सन्दर्भमा 76-1 देखि 76-5 सम्म आफ्ना प्रक्रिया पुरा गरेर कसैले पनि सरकार बनाउन नसकेपछि अनि त्यसपछि चाहिँ प्रधानमन्त्रीले चाहिँ अथवा राष्ट्रपतिले चाहिँ यो मध्यावधिको निर्वाचन घोषणा गर्ने र काम चलाउ सरकार रूपमा केपी ओलीलाई अगाडि बढाउने
स्थिति तयार भएको हो। त्यसकारण हामीले संविधानका सबै सरकार बनाउने प्रक्रिया पुरा गरेका छौँ। पुरा गरिसकेपछि नेपाल सरकार सम्माननीय प्रधानमन्त्री र सम्माननीय राष्ट्रपतिले जे खालको निर्णय गरिरहनु भएको छ त्यो निर्णयमा फेरबदल हुँदैन भन्ने कुरामा म ढुक्क छु। त्यसकारण हामीले सर्वोच्च अदालतको फैसलालाई प्रभाव पार्ने ढङ्गले होइन, सर्वोच्च अदालतले आफ्नो कोर्समा आफ्नो काम गर्छ र यो संसद जुन निर्वाचन घोषणा गर्छ यो कायम हुन्छ भन्ने कुरामा संविधानले नै यो दिशानिर्देश गरेको छ। हाम्रो अहिलेको परिप्रेक्ष्यमा पार्टीलाई एकताबद्ध बनाउनु पर्ने थियो। त्यो पार्टीलाई एकताबद्ध बनाउने क्रममा हामी सफलताको एउटा चरणमा आइपुगेको हामीले महसुस गरेका छौँ। अब भोलि फैसला त के आउँछ यसै भन्न सकिँदैन, तर पनि आकलनहरू धेरै किसिमका छन्। त्यसमध्ये यो अहिले भइरहेको पछिल्लो वार्ता चाहिँ विशेष गरी अदालतको फैसलाबाट संसद पुनर्स्थापना भयो भने बाँकी कार्यकाल चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीलाई नै निरन्तरता दिने भन्ने शर्तका साथ चाहिँ यो वार्ता भएको हो भन्ने पनि छ। के हो यसको खास कुरा? अन्तर्विरोधहरू आइसकेपछि सडकमा छलफल भइसकेपछि नेताहरूले पनि मन नमिल्दाखेरि बेग्ला बेग्लै कोडबाट कुराकानी गर्नुभयो। बेग्ला बेग्लै कोड मात्र होइन र संसदीय दलको नेता र प्रधानमन्त्री विश्वासको मतदाता पनि अनुपस्थित रहने स्थिति रह्यो। त्यो सबैको सिकाइबाट अब सिङ्गो कम्युनिस्ट आन्दोलन भनेको नेपालको नेकपा एमाले हो। नेकपाको एमाले मात्र नेतृत्व गर्न सक्छ। कम्युनिस्ट आन्दोलनलाई बचाउन विश्वव्यापी रूपमा कम्युनिस्ट आन्दोलन ठहराव भएको स्थितिमा नेपाल कम्युनिस्ट पार्टीलाई विसर्जन नगराउनु पर्छ भन्ने मान्यता साथ अहिले माधव कमरेडलाई र त्यसका सम्बद्ध नेता कमरेडलाई अनुभूति भएको कारणले गर्दा कम्युनिस्ट आन्दोलन बचाउने, एमाले बचाउने, नेपाली जनताको चाहनालाई बचाउने र नेपाली जनताको राष्ट्रिय आकांक्षा सुखी नेपालले समृद्ध नेपालको आकांक्षालाई पुरा गर्ने, मुलुकको राष्ट्रिय एकता सार्वभौमिकता अखण्डतालाई रक्षा गर्ने र संविधानको रक्षा गर्नको लागि यो नेकपा एमाले एकजुट हुनुपर्छ भन्ने खालको सिकाइ आवश्यकतालाई महसुस गरेर यी खालका कुराहरू भएका हुन्, यी वार्ता भएका हुन्, यी सहमति भएका हुन्। त्यसो भएको कारणले गर्दाखेरि यो केवल कुनै एउटा विषयलाई लिएर भएको होइन। को प्रधानमन्त्री बनाउने, को प्रधानमन्त्री नबनाउने भन्ने कुरा नेकपा एमालेको केन्द्रीय कमिटीले निर्णय गर्छ, संसद दलले निर्णय गर्छ। त्यसको फैसला अनुसार हामी अगाडि बढ्ने हो। अहिले सत्तामा आएका छलफल भएको जस्तो होइन। स्वाभाविक रूपमा अहिले पार्टीको अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी ओली हुनुहुन्छ, प्रधानमन्त्री केपी ओली हुनुहुन्छ। त्यसो भएको स्वाभाविक कोर्समा यो मुलुकको राजनीति जान्छ र सरकार पनि स्वाभाविक कोर्समा जान्छ भन्ने कुरा म यहाँलाई स्मरण गराउन चाहन्छु। प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएका पटक पटक प्रतिनिधि सभा विघटन, यस अगाडिको भनौँ, पटक पटक भन्दा 2 पटक भए, यसभन्दा अगाडि सर्वोच्चले पुनर्स्थापना गरिदिइसकेको छ भने अब भोलिको सन्दर्भ छँदैछ। त्योभन्दा पार्टी एकीकरणका सन्दर्भमा हेर्ने हो भने पनि अदालतले ओलीको विरुद्धमै फैसला गरेको देखिन्छ। यी सबै कुराहरूले गर्दै गर्दा र अब फेरि प्रतिनिधि सभा पुनर्स्थापना भयो भने नैतिकताले उहाँ फेरि म प्रधानमन्त्री हुन्छु जहाँ हुनुपर्छ भन्ने हुन्छ र? मूलत सम्माननीय प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन वैशाख 5 गते गर्दा जुन ढङ्गले सर्वोच्चले पुनर्स्थापना गर्यो, हामीले यो सम्मान अनपेक्षित हुँदाहुँदै पनि हाम्रो पार्टी नेकपा एमाले हामी शक्ति पृथकीकरणको सिद्धान्त, न्यायपालिकाको स्वतन्त्रतालाई कायम राख्ने र हिजो संविधान निर्माणको बेलामा पनि न्यायपालिकालाई व्यवस्थापिकाभित्र राख्नुपर्छ भन्दा त्यसलाई अस्वीकार गरेर शक्ति पृथकीकरणको सिद्धान्तलाई अंगीकार गरेको र न्यायालयलाई स्वतन्त्र निष्पक्ष बनाउनुपर्छ भन्ने मान्यता राख्ने पार्टी भएको कारणले गर्दा हामी सर्वोच्च अदालतका फैसलाहरू र संवैधानिक इजलासको फैसलालाई हामी स्वीकार गर्छौँ, सम्मान गर्छौँ। तर हाम्रा आफ्ना प्रतिक्रिया हुन सक्छन्, त्यो स्वाभाविक रूपमा हामीले त्यसलाई अभिव्यक्त गर्छौँ। र म तपाईँलाई के अनुरोध गर्न चाहन्छु भने, के निवेदन गर्न चाहन्छु भने, यो सर्वोच्च अदालतको फैसलाले हामीलाई हरायो अथवा हराएन भनेर अब त्यतातिर छलफल गर्ने स्थिति होइन। मैले भने हामी हार्दा होस् अथवा जित्दा होस्, हामी आत्तिने मातिने अथवा धेरै उत्साहित हुने, धेरै निराश हुने पनि गर्दैन। यो कोर्सलाई हामी आत्मसात गरेर जान्छौँ, पहिलो कुरा। दोस्रो कुरा, अब आउँदो दिनमा सर्वोच्च अदालतले कुन फैसला गर्छ म अनुमान गर्न सक्दिनँ। तर म के कुरा विश्वास गर्छु भने, जे हामीले संवैधानिक प्रक्रिया पुरा गरेर सिफारिस हाम्रो प्रधानमन्त्री गर्नु छ, त्यो सिफारिसलाई के अरे समर्थन गर्छ, सम्बोधन गर्छ भन्ने कुरा हामी ढुक्क छौँ। अन्यथा फैसला भए के हुन्छ त्यो फैसला भएपछि चर्चा गर्ने कुरा हो। र अब प्रधानमन्त्री को बन्ने को नबनाउने भन्ने कुरा मूलतः पार्टीको डिसिजन हो। पार्टीको केन्द्रीय कमिटीले, स्थायी कमिटीले संसदीय दललाई जो प्रधानमन्त्री बनाउनु पर्छ भन्छ त्यही प्रधानमन्त्री हुन्छ। मूलतः पार्टीभित्र संसदीय दलको नेता प्रधानमन्त्री हुन्छ। त्यसकारण उहाँ संसदीय दलको नेता छौन्जेलसम्म भोलि पनि प्रधानमन्त्री भइरहनुहुन्छ। अब रह्यो
यो अहिले जुन विपक्षीहरूले विभिन्न ढङ्गले कोण उठाउने प्रधानमन्त्री चाहिँ अब प्रधानमन्त्रीको रहनु हुँदैन, उहाँले छोड्नुपर्छ भनेको यो विपक्षीहरूको माग हो। त्यो मागको बारेमा हामी सुन्छौँ, विश्लेषण गर्छौँ, तर निर्णय चाहिँ हामी आफ्नो पार्टी जे निर्णय गर्छ, संसदले जे निर्णय गर्छ त्यसलाई हामी लिएर जान्छौँ। भनेपछि भोलिका दिनमा विपक्षीबाट प्रधानमन्त्री खोज्नुभन्दा पार्टीबाटै एमालेकै सरकार चाहिँ रहोस्, प्रधानमन्त्री ओली नभए पनि अरू विकल्पका बाटोहरू चाहिँ पार्टीमा खुल्ला हुन सक्छन्। त्यसो भए म तपाईँलाई के स्पष्ट गराउँछु भने नेकपा एमालेको सरकार बन्ने स्थितिमा र स्वाभाविक रूपमा यो सरकारको नेतृत्व नेकपा एमालेबाट श्रद्धेय अध्यक्ष केपी ओली, सम्माननीय प्रधानमन्त्री केपी ओलीकै नेतृत्वमा यो सरकार अगाडि बढ्छ, यस कुरामा कुनै दुविधा नपाले हुन्छ। अब बुधबार साँझ अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल बीच मेरियन्ट होटलमा पावर सेयरिङको बारेमा छलफल भए पनि सहमति भएको थिएन। कार्यदलमा अहिलेसम्म पनि पावर सेयरिङको बारेमा छलफल भएको छैन भनेर भनिएको छ र यसबारे कुरा नमिली एकता सम्भव छ, त्यो देख्नुहुन्छ यहाँले? पावर सेयरिङको यदि कुरा भएको छैन भनेदेखि त अवस्था त अझै जटिल छ। आजै यहाँहरूले भने जस्तो अवस्था त पार्टी मिल्यो, एकीकरण हामी छौँ गरेर अगाडि बढ्यौँ भन्ने अवस्था रहला जस्तो त देखिएन नि। तपाईँले स्वाभाविक रूपमा प्रश्न उठाउनु र आन्सर पनि गरिसक्नुभएको छ। आन्सर के गर्नुभएको छ भने कार्यदलभित्र यो प्रश्न उठेको छैन, त्यसकारण यो मिडियाका प्रचार मात्रै हुन्। आपसी रूपमा यो प्रश्न नउठेको विषयमा त्यसलाई सम्बोधन गर्नुपर्छ भन्ने जरुरी छैन। स्वाभाविक रूपमा केपी ओली र वरिष्ठ नेता माधव नेपालले आपसमा छलफल गर्नुहुन्छ। यो पार्टीलाई अगाडि लिएर जानको लागि, यो पार्टीलाई बलियो बनाउनको लागि, यो पार्टीलाई विधिसँग ढङ्गले चलाउनको लागि कसरी जानुपर्छ भने उहाँहरू दुईटाले छलफल एउटा निष्कर्ष निकाल्नुहुन्छ। त्यो निष्कर्षलाई सिङ्गो पार्टी नेतृत्वले स्वीकार गर्छ। त्यसो भएपछि यसलाई शर्तबन्दी पूर्व शर्तको रूपमा छलफल बहस गर्नु जरुरी छैन। नेकपा एमाले एकताबद्ध हुने भनेको 9 राष्ट्रिय महाधिवेशनले जे फैसला गरेको छ, जे नेतृत्व निर्वाचित गरेको छ, त्यहाँभन्दा यता अगाडि नेकपा एमाले जुन जुन ढङ्गले आफ्नो काम कारबाहीलाई अगाडि बढाएको छ, ती काम कारबाहीलाई अनसिक स्वामित्व ग्रहण गर्दै अगाडि जाने सहमति हो। त्यसो भएको कारणले गर्दा अरू इफ र बटको कुरा यहाँ कुनै प्रश्न छैन। त्यसकारण अहिलेको आजको सहमति हुनै लागेको सहमतिको कुरा भनेको नेकपा एमालेलाई एकताबद्ध बनाउने, मनले एकता बद्ध बनाउने, विचारले एकताबद्ध बनाउने, सिद्धान्तले एकताबद्ध बनाउने, राजनीतिले एकताबद्ध बनाउने, साङ्गठनिक आधारमा एकताबद्ध बनाउने, कार्यक्रमिक आधारमा एकताबद्ध बनाउने, त्यसको साथसाथै जननेता मदन भण्डारले अगाडि सार्नु भएको जनताको बहुदलीय सिद्धान्तको आधारमा पार्टीलाई अगाडि बढाउने ढङ्गले एकता हुने हो। त्यसैले यही फिलोसफीको आधारमा हामी पार्टी एकताबद्ध अगाडि बढ्छौँ। आगामी कोर्समा कम्युनिस्ट आन्दोलनलाई फुटाउन चाहने वित्तीय एकाधिकार पुँजीवादका पक्ष पोषणहरू, नेपाल विश्वमै मार्क्सवादलाई देख्न नचाहनेहरूलाई फेरि एकपल्ट हामीले भनिन्छौँ नेकपा एमाले नेपाली कम्युनिस्टहरू एकताबद्ध भएका छन्। अब हामीलाई कसैले पनि पराजित गर्न सक्दैन। 1990 मा सोभियत रुस ढल्दाखेरि विश्वमा कम्युनिस्ट सकिए भन्दाखेरि नेपालमा नयाँ सिराबाट कम्युनिस्ट आन्दोलन अगाडि बढाएका थियौँ। अहिले पनि नेपाल कम्युनिस्ट पार्टी र विश्व कम्युनिस्ट आन्दोलन कम्युनिस्टहरू सिद्ध्याउनु पर्छ भन्ने लाग्ने मनस्थिति राख्ने कम्युनिस्ट विरोधी ताकतलाई फेरि एकपल्ट गतिलो जवाफ दिएर हामी पार्टी एकताबद्ध बनाएर हामी अगाडि जान्छौँ। यो अगाडि जानको अर्थ नेपाली जनतालाई पनि ठोस निर्देशन दिएर नेकपा एमालेले अगाडि सारेको घोषणापत्रको आधारमा पार्टीलाई लिएर जाने विश्वास साथ हामी अगाडि बढ्छौँ। त्यसकारण यो एकता यसको लागि हो, यो पदको बाँडफाँडको लागि होइन भन्ने कुरा म आग्रह गर्न चाहन्छु। र हामी छिट्टै संवैधानिक ढङ्गले पनि नेतृत्व फेर्नको लागि, विधान फेर्नको लागि हामी मङ्सिरभन्दा उता जान सक्दैनौँ। मङ्सिरभन्दा अगाडि नै महाधिवेशन भइसक्छ। त्यसो भएको कारणले गर्दा यी सबै खालको छिनोफानो पार्टीको 10औँ महाधिवेशनले गर्नेछ। त्यसकारण हामी 10औँ सरकारको सञ्चालन, सरकारको नेतृत्व, पार्टी सञ्चालन, पार्टीको नेतृत्व, त्यसपछि पार्टीको महाधिवेशन र आउँदो निर्वाचनलाई पनि एकताबद्ध लिएर गएर फेरि मुलुकमा नेपाल कम्युनिस्ट पार्टीको बहुमतको सरकार बनाएर नेतृत्व गर्ने ढङ्गले हामी तयार गर्ने हो। त्यसकारण यहाँ यी बटको कुराहरू छैन भन्ने कुरा राख्न चाहन्छु। अब हामी एकताबद्ध भएर कुनै पनि पूर्वाग्रह नराखिकन हामी अगाडि बढ्ने हाम्रो सङ्कल्पसहित यो कार्यदलले काम अगाडि बढाएको छ। हामी तमाम कार्यकर्ताहरू यो कार्यदलले अगाडि सारेका कुराहरू चाहिँ भोलि स्थायी कमिटीले अनुमोदन गरेर आउनेछ, त्यसपछि केन्द्रीय कमिटीले अनुमोदन गरेर आउँछ। पार्टी एकढिक्का भएर कम्युनिस्ट आन्दोलनलाई फेरि नयाँ सिराबाट अगाडि बढाउन हामी सफल हुनेछौँ भन्ने कुरा म यहाँलाई विश्वास दिलाउन चाहन्छु। हस्, हामी यो कुराकानीलाई निरन्तरता दिनेछौँ। यति बेला भने पालो भएको छ लाइफ बोय हात धुने ब्रेकको। कार्यक्रम 6 प्रश्नमा यहाँहरूलाई फेरि पनि स्वागत छ। आज हामी कुराकानी गरिरहेका छौँ नेकपा एमालेका नेता आनन्द पोखरेलसँग। आनन्दजी, फेरि पनि यहाँलाई स्वागत छ।
धन्यवाद। अब एमाले भित्रको विवादलाई केही समय यता भनौँ, केही महिना यता जुन उत्कर्षमा पुग्यो त्यो एउटा देखिएको हो। तर हेर्ने हो भने करिब करिब 3 वर्षदेखि नै यो विवादको सुरुवात भएको देखिन्छ। अझ त्यहाँभन्दा अगाडि पनि जाने हो भने विभिन्न गुट उपगुट विवादहरू त थिँदै थिए। अब अहिले समग्रमा हेर्दा एमालेमा देखिएको विवाद एजेन्डामा आधारित हो या इगोमा आधारित हो? बहुदलीय जनवादलाई, जनताको बहुदलीय जनवादलाई आत्मसात गरेर आन्तरिक रूपमा पनि बाह्य रूपमा पनि प्रतिस्पर्धालाई स्वीकार गरेको पार्टी हो। त्यसो भएको कारणले गर्दाखेरि पार्टीभित्र तपाईँले अघि नै पृष्ठभागमा भने जस्तै पार्टीभित्र अन्तर्विरोध थिए, अन्तरसङ्घर्ष थिए र विषयवस्तुलाई हेर्नेमा नि केही फरक दृष्टिहरू थिए। त्यसैको कारणले गर्दा 9 राष्ट्रिय महाधिवेशनमा हामीले प्यानलबद्ध भएर 2टा प्यानलमा चुनाव लडेर 2-3बाट जितेर आएका हौँ। तर त्यसमा पनि लामो कोर्ससम्म त्यसलाई हामीले चाहिँ म्यानेज गरेर पार्टीलाई एकीकृत बनाउँदै आएका थियौँ। त्यो सच्चाइ हाम्रो अगाडि जगजाहेर छ। पार्टी एकता गऱ्यौँ। पार्टी एकतापछि पनि ती खालका विषयहरू बेला बेलामा प्रकट भइरहन्थे। त्यही प्रकटीकरणको क्रममा पार्टीको आन्तरिक समीकरणभित्र जुन ढङ्गले खेल्ने प्रयत्न भएर पार्टीको चाहिँ विभाजनको एउटा स्थितिमा पुग्यो। विवादमा सर्वोच्च अदालतले पनि पार्टीलाई पूर्ववत रूपमा छुट्याइदियो। छुट्याइदिइसकेपछि चाहिँ हामी एउटा चरणमा आइपुगेका छौँ। र तपाईँले अघि भने जस्तै अन्तर्गत विवादहरू पहिले पनि थिए, जीवित पार्टीभित्र हिजो पनि थिए, आज पनि छन् र भोलि पनि रहिरहन्छन्। तर मूल ध्येय भनेको तपाईँले एजेन्डामा, विधिमा र संसारलाई हेर्ने दृष्टिकोण र संसारलाई परिवर्तन गर्ने दृष्टिकोणमा एकरूपता कायम भएपछि अरू चिजहरूले खास अर्थ राख्दैन। त्यसकारण व्यक्तिले नेतृत्व गर्ने भएको कारणले व्यक्तिको बिचमा नेता बन्ने, पार्टीको प्रमुख बन्ने पनि चाहना हुन्छ र त्यसको साथसाथै राजकीय निकायमा आफू जाने पनि चाहना हुन्छ। त्यो चाहना व्यक्तिभित्र हुन्छ भनेपछि अलिअलि महत्त्वाकांक्षा पनि हुन्छ। अलिअलि आफ्ना इन्ट्रेस्ट पुरा नगर्दाखेरि इगो पनि रहन सक्छ र एउटा प्रतिपक्ष अल्पमतमा भएको शक्तिले आफूलाई चाहिँ कम्तीमा हिंसाबोधको महसुस पनि गर्न सक्छ। यो आम सांगठनिक पद्धतिभित्र पार्टीभित्र चलेका अन्तरसङ्घर्षहरू हुन्। तर मूल ध्येयमा हामी एकताबद्ध छौँ भनेदेखि हामी विभाजन जान सक्दैनौँ। त्यसकारण यो चिज अहिले नेकपा एमालेमा देखेका विषयहरू यी सबै कुराको एउटा साझा अभिव्यक्ति थियो। तर आज हामीले राष्ट्रिय स्वार्थको लागि, मुलुकको स्वार्थको लागि, मुलुकको सार्वभौमिकताको लागि, कम्युनिस्ट आन्दोलनलाई बचाउनको लागि, विश्व कम्युनिस्ट आन्दोलन देखा परेको विघट र विसर्जनलाई रोकेर नेपाल कम्युनिस्ट पार्टीले यसको विश्वव्यापी रूपमा एउटा नयाँ सन्देश दिनुपर्छ। विश्वभरका मार्क्सवाद विरोधीहरूलाई, कम्युनिस्ट पार्टी विरोधीहरूलाई पनि चुनौती दिएर अगाडि बढ्नुपर्छ भन्ने साझा दृष्टिकोण भइसकेपछि पृष्ठभागमा देखेका जुन खालका समस्याहरू भए पनि ती समस्याहरूलाई सम्बोधन गरेर अगाडि जान सकिन्छ भन्ने खालको एउटा सच्चाइ र पार्टीभित्र देखिएका अन्तर्विरोधलाई सहज ढङ्गले छलफल र बहसद्वारा साझा हितको लागि अगाडि बढाउन सक्छ भने एउटा सन्देश आजबाट हामी नेपाल कम्युनिस्ट पार्टी एमालेभित्र दिँदैछौँ। त्यसो भएको कारणले अहिले म के इगो थियो कि पूर्वाग्रह थियो कि स्वार्थ थियो कि यतातिर छलफल गरेर जान्न। जीवित पार्टीभित्र व्यक्तिभित्र यी चिजहरू हुने स्वाभाविक हुन्। तर यी सबै चिजहरू सङ्गठनको अधीनस्थ, विचारको अधीनस्थ, पार्टीको अधीनस्थ, नेतृत्वको अधीनस्थ, अनुशासनको अधीनस्थ राखेर जानुपर्छ। यही पद्धतिबाट हामी कम्युनिस्ट पार्टी अगाडि आएका हौँ। त्यसो भएको कारणले गर्दा अबका दिनमा यो विषयमा छलफल गर्न जरुरी छैन। हामी सारा समस्याहरू शक्ति सन्तुलनको आधारमा पार्टीभित्रै बसेर छलफल गरेर साझा निष्कर्ष निकाल्छौँ र भोलिदेखि हामी कुनै पनि दक्षिणपन्थी गठबन्धनभित्र सहकार्य र सहकार्य गर्न जाँदैनौँ, पार्टीलाई एकताबद्ध बनाएर जान्छौँ भन्ने खालको निष्कर्ष नै आज पार्टीको कार्यदलले दिनेछ र पार्टी नेतृत्व दिनेछ भन्ने कुरा म विश्वास दिलाउन चाहन्छु। अब हिजोको दिनमा एमालेभित्र एजेन्डागत सैद्धान्तिक कुराहरू, विचारका कुराहरू थियो होला, तर आज हेर्ने हो भने इगो नै मुख्य कुरा रहेको भनेर धेरैले भन्छन्। र यो इगो व्यवस्थापन चाहिँ कसरी हुन्छ? एजेन्डा त थोर बहुत रकालाई समाधान गर्न सकिएला, तर यो इगोले त पछिसम्मलाई पनि घात गर्छ। अहिले मिले पनि केही समय पछाडि फेरि यो इगोले असर त गर्ने होइन भन्ने आशंका चाहिँ कार्यकर्ता माझमा देखिएको छ कि हो। यही आशंका, यही शङ्का, अनि आशंका र शङ्काको बावजुद पनि विश्वास, यसैको आधारमा हाम्रो पार्टी चलेको हो। जुन दिनसम्म आशंका गर्छौँ त्यति बेलासम्म हामी नेतृत्वको नै आलोचना गर्न पछि पर्दैनौँ। किनभने ठिक ठाउँमा आउनुपर्छ, ठिक बाटो हिँड्नुपर्छ, ठिक कार्यदिशा लिएर जानुपर्छ, ठिक स्ट्राटेजी लिएर जानुपर्छ भनेर हामी भन्छौँ। जब सहमति भइसकेपछि हामी एकताबद्ध ढङ्गले
हामी विषयलाई एजेन्डालाई पनि र नेतृत्वलाई पनि बोकेर जान्छौँ। त म तपाईँलाई के स्मरण गराउन चाहन्छु भने अब आजलाई कट अफ डेट मानेर भोलिदेखि सबै खालका इगोहरूलाई नेकपा एमाले रूपी भाँडोमा त्यो पानीभित्र हालेर सबै चिजलाई हामी पखाल्छौँ र अनि भोलिदेखि हामी एकताबद्ध भएर चाहिँ संसारलाई नेकपा एमाले विवाद पनि गर्न सक्छ, नेकपा एमालेका नेताहरू प्रतिवाद पनि गर्न सक्छन्, तर आवश्यकता अनुसार मुलुकको र राष्ट्रको लागि एकताबद्ध भएर पनि जान सक्छन्, पार्टी कार्यकर्तालाई एकताबद्ध भएर लिएर जान सक्छन् भन्ने खालको एउटा सन्देश, एउटा विश्वास हामी दिएर जान्छौँ। अब हिजो यो 2075 जेठ 2मा सम्म नेता नेपाल माधव नेपाल प्रभावशाली नेताको रूपमा हुनुहुन्थ्यो। पार्टी एकीकरण पछाडि झलनाथ खनाललाई दोस्रो तहमा वरियता क्रममा ल्याइयो। यी सबै कुराले गर्दा पनि माधव नेपाल सशङ्कित हुनु एक प्रकारले स्वाभाविक पनि देखिएला। अर्कोतर्फ हेर्दै गर्दा आज एमालेलाई एकताबद्ध राख्ने प्रयास भइरहँदा शक्ति बाँडफाँड हुनुपर्ने विषय नेपाल पक्षले उठाउनु पनि विगतका यिनै मुख्य कारण हुन सक्छन्। यता ओलीलाई पनि शक्ति गुमाउने डर बढेको देखिन्छ। यो मिलनबिन्दु चाहिँ ठ्याक्कै यहाँले के देख्नुहुन्छ? आज के भयो भने चाहिँ यो मिलनबिन्दु होला त? शक्ति बाँडफाँडको कुरा नमिली त यो कुरा मिल्ला जस्तो त देखिँदैन। सतहमा देखेका कुराको बारेमा र मिडियामा आएको विषयको कुरा गरेर बेला बेलामा नेताहरूले पनि त्यही ढङ्गको अभिव्यक्ति दिएको कुराहरूको बारेमा सार संक्षेपमा तपाईँले कुराकानी राख्नुभयो। यस्ता चिज र प्रवृत्तिहरू पार्टीभित्र देखिएका थिए भन्ने कुरा इतिहास भएका छन्, इतिहास हुने छन्, इतिहास बनाउने छौँ। त्यसो भएको कारणले गर्दाखेरि मिलनबिन्दु भनेको पहिलो त जुन कार्यदलले 6वटा विषयको बारेमा छलफल गरेर आफ्नो एउटा सहमतिको वातावरण तयार गरेछ, त्यो सहमतिको अहिलेसम्म डिस्क्लोज भएको छैनन्। त्यसो भएको कारणले गर्दा म त्यतातिर जान्न, तपाईँले यता प्रश्न नगर्न म हार्दिकतापूर्ण अनुरोध गर्न चाहन्छु। र म के मात्रै भन्छु भने यी सबै देखेर तर एउटा कुरामा त हामी सहमत भयौँ नि, त्यो सहमति भनेको पार्टीलाई एकताबद्ध बनाउनुपर्छ, साङ्गठनिक ढङ्गले, विचारको दृष्टिकोणले, विधिको दृष्टिकोणले, राजनीतिक दृष्टिकोणले हामी सहमत भयौँ। त्यसपछि हाम्रो विभाजनले दक्षिणपन्थी शक्तिहरू र विदेशी ताकतहरू जो कम्युनिस्ट विरोधी छन्, जो नेकपा एमालेको विरुद्धमा छन्, त्यसलाई कुनै हालतमा ध्वस्त गर्नुपर्छ भन्ने चाहना राख्छन्। त्यस्ता मान्छेहरूको लागि पनि एउटा चुनौती दिनुपर्छ भने हामी स्वीकार गऱ्यौँ। जब मुलुकमा नेपाल कम्युनिस्ट पार्टी एमाले एकताबद्ध भएन भने हिजोदेखि नेपाली जनताको सपनालाई चाहना पुरा गर्न सकिँदैन र यसको एकताबद्ध नै नेपाली जनताको चाहिँ भावनालाई प्रतिनिधित्व गर्न सक्छ, नेपालको राष्ट्रलाई एकताबद्ध बनाउन सक्छ। नेकपा एमाले भए मात्रै कम्तीमा गुमेको भूमिको नक्सा समावेश गर्न सक्छ। नेकपा एमाले एकताबद्ध भयो भने त लिप्लेक र कालापानी लिम्पियाद्वारा फिर्ता गर्न सक्छ, तमाम सिमानामा देखिएका विवादलाई अन्त्य गर्न सक्छ। अरूले सक्दैनन् भन्ने कुराको सच्याइ हामीले स्थापित गऱ्यौँ। स्थापित गरिसकेपछि अब यो आम ध्येयको लागि अब पार्टी नेतृत्वले कुनै पनि मूल्य र मान्यताको आधारमा अर्को फरक मत राखेर पद र प्रतिष्ठाको आधारमा आफूलाई किताबन्दी गर्ने छैन। र जे पद र प्रतिष्ठा हो, माधव कुमार नेपाल हाम्रो पार्टीको वरिष्ठ नेता हो, झलनाथ खनाल हाम्रो पार्टीको वरिष्ठ नेता हो, त्यसो भएको कारणले केपी ओली हाम्रो पार्टीको सम्मान्य अध्यक्ष हो। यी मान्छेहरू आपसमा मिलेर अगाडि बढ्छन्। उहाँहरूले अगाडि सारेको कुरा, सामूहिक ढङ्गले अगाडि सारेको कुरा पार्टी कार्यकर्ता लिएर जान्छन् भन्ने कुराको हामी पार्टी कार्यकर्तालाई विश्वास दिलाउँछौँ। त्यसो भएको कारणले गर्दा अब यी तपसिलका कुराहरू मैले अघि पनि भने अबको यी सबै अन्तर्विरोध विवादहरू, आपसी झगडाहरू, महत्त्वाकांक्षाहरू, आग्रह पूर्वाग्रहहरू अब एक त कार्यदलले रिपोर्ट तयार गरेर यसलाई अनुमोदन भएपछि भोलिदेखि आउने छैन। सबैले साझा ढङ्गले विधिवत ढङ्गले पार्टी चलिन्छ भन्ने हाम्रो विश्वास हो। यो चिजलाई पार्टीभित्र आउन दिँदैनौँ। यी चिजलाई फेरि विषय बनाएर हामी अरू ढङ्गले जाने प्रयत्न गर्छौँ भने हामी त्यसको खबरदारी गर्छौँ। अब त्यस्ता कुराहरूको बारेमा हामी नेतृत्वको किताबन्दीमा लाग्ने छैन र एकताबद्ध पार्टी बनाउन लाग्ने छैन। म आग्रह गर्न चाहन्छु अब पार्टीका दोस्रो पुस्ताका नेताहरू, पार्टीका तेस्रो पुस्ताका नेताहरू र पार्टीका आम कार्यकर्ताहरू हामी विधिसम्म ढङ्गले चलाउँ, महाधिवेशनले दिएको म्यान्डेट अनुसार अगाडि बढौँ, अरू तपसिलका कुराहरू व्यक्तिको पछि लाग्ने ढङ्गले नजाउँ। अब कम्युनिस्ट आन्दोलनलाई युवा पुस्तामा हस्तान्तरण गर्नुपर्छ। अब नेताहरूले चाहिँ अभिभावकीय भूमिका निर्वाह गरेर अगाडि जानुपर्छ। यो आजको आवश्यकता र सच्चाइ हो। त्यसकारण तपाईँहरूको जुङ्गाको लडाइँको कारणले गर्दा पार्टी विभाजित हुँदैन भनेर हामीले आम दबाब दिएका छौँ। त्यो दबाबको परिणामस्वरूप आज यो एउटा कार्यदलीय सहमति एकताको वातावरण बनेको छ। यो वातावरणलाई कुनै हालतमा बिथोल्न दिने छैनौँ र अब कुनै पनि पद र महत्त्वाकांक्षाको विषय बनाएर पार्टीभित्र छलफल हुने छैन। आवश्यकताको सिद्धान्त छ। हिजो हामीले जुन ढङ्गले पार्टी नेतृत्वलाई पार्टीलाई जिम्मेवारी दिएका छौँ त्यही ढङ्गले दिन पार्टी नेता कार्यकर्ताले कमिटी सक्षम छ। त्यसैको आधार चल्नुहोस् भनेर हामी आग्रह गर्न चाहन्छौँ। माओवादी केन्द्रबाट आएका नेताहरूको समायोजनमा पनि माधव नेपाल पक्षले खुलेर सहमति गरेको देखिँदैन। यसले एमालेमा कस्तो असर पुर्याउला दीर्घकालीन रूपमा?
मलाई त्यस्तो लाग्दैन, किनभने हामी हिजोदेखि धेरै नेकपा एमाले बन्दैखेरि विगतका थुप्रै समूह र उपसमूहहरू मिलेर नेकपा माले बनेको 2035 सालमा, त्योभन्दा यता पनि 2087 सालमा आउँदाखेरि नेकपा एमाले र नेकपा मार्क्सवादी मिलेर हामी एकीकृत नेकपा एमाले बनेर यो ठाउँमा आइपुगेका हौँ। यो बिचमा थुप्रै राजनीतिक पार्टीका नेता र नेतृत्व हाम्रो पार्टीमा आएका छन्। त्यसकारण त यो नेकपा एमालेलाई गौरवको विषय हो। नेकपा माओवादीबाट जो साथीहरू 21-22 जना साथीहरू कमरेड बादल टोब्बा रायमाझी सहित आउनुभएको छ, यो त नेकपा एमालेको हिस्ट्रीमा अत्यन्त ठुलो उपलब्धि हो। त्यो उपलब्धि केवल व्यक्ति आउनुसँग मात्रै उपलब्धि होइन, र केमा उपलब्धि हो भने हिजो एउटा चाहिँ विश्वास राखेर अगाडि जाने राजनीतिक पार्टीहरू नेकपा एमालेको सिद्धान्त जनताको बौद्धिक जनवादलाई स्वीकार गरेर जुन ढङ्गले पार्टीमा एकताबद्ध भएर आउनुभएको छ, यो कुरा केपी ओलीलाई मात्रै होइन, म आनन्द पोखरेललाई मात्रै होइन, माधव कमरेड र अरू साथीहरूलाई पनि गौरवको विषय हो। त्यसकारण उहाँहरू आउँदाखेरि असहमति हुनुपर्ने कारण छैन। उहाँहरूको जुन पद पोजिसन प्रतिष्ठा छ त्यहाँ जस्ताको तस्तै नेकपा एमाले एकताबद्ध भएको नेकपाले स्वीकार गरेर सम्मानित ढङ्गले अगाडि राख्छ र यो नेकपा एमालेको ऐतिहासिक सैद्धान्तिक र साङ्गठनिक विजय हो। यसलाई सबै एमालेका नेता तथा पार्टीले गौरव गर्नुपर्छ। यो गौरव गर्नबाट चुक्नु हुँदैन। यस्तो प्रश्न उठाउनु हुने छैन, उठ्ने छैन भन्ने कुरो मलाई लागेको छ। हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका नेता आनन्द पोखरेल। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलिको कार्यक्रममा हामी नयाँ अतिथि र नयाँ विषयसँग रहेर कुराकानी गर्ने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।